नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ। कोभिड-19 साथै लकडाउनको थप अपडेट्स लिएर तपाईहरु समक्ष हामी उपस्थित भएका छौं। 29 अप्रिल बेलुकी 5 बजेको रिपोर्टको आधारमा भारतमा कुल 31,787 वटा कोभिड-19 का पोजिटिभ केसहरू देखा परेका छन् भने तीमध्ये 1008 ले ज्यान गुमाइसकेका छन्। 3 मेमा लकडाउन खोलिने भनिएको छ र हिजो मात्र केन्द्र सरकारको गृह मन्त्रालयले एउटा अधिसूचना जारी गरेको छ र त्यस अधिसूचनामा के उल्लेखित गरिएको छ भने जति पनि विभिन्न राज्यमा विद्यार्थीहरू, मजदुरहरू र अन्य मानिसहरू जति पनि रोकिएर बसेका छन् उनीहरूले आफ्नो राज्यमा जान पाउने यस अधिसूचनामा उल्लेख गरिएको छ। र सिक्किमको कुराकानी गर्न पर्दा सिक्किममा आजसम्म एउटा पनि पोजिटिभ केस देखा परेको छैन र 3 मेमा यो लकडाउन खोले पश्चात जति पनि बाहिर सिक्किमका विद्यार्थी, आम नागरिकहरू जति पनि छन् उहाँहरूलाई सिक्किम ल्याउने प्रक्रियामा राज्य सरकार तयार रहेको जानकारी हामीले तपाईहरुलाई दिइसकेका छौं र राज्य सरकारले जति पनि यस कोभिड-19 र यस लकडाउनको अवधिमा काम गरिरहेको छ, सिक्किमको विपक्षीय दलहरूले राज्य सरकारको काम गराइमा बारम्बार प्रश्न पनि खडा गरिरहेको छ। विशेष गरी आज एसडीएफ पार्टीका प्रवक्ता जेबी दर्नालले पत्रकार सम्मेलन आयोजना गरेर कोभिड-19 को समयमा जुन यो लकडाउन पालन गरिएको थियो र गरिएको छ यसमा मजदुरहरूलाई न्यायसङ्गत राज्य सरकारले मजदुरहरूको निम्ति न्यायसङ्गत काम नगरेको पनि आरोप लगाएको छ भने राहत सामग्री वितरणमा पूर्ण रूपमा राज्य सरकार विफल बनेको पनि आरोप लगाएको छ। हेर्नुस् उहाँको भनाई। यहाँ सबैलाई नमस्कार। म जेबी दर्नाल, एसडीएफ पार्टीको प्रवक्ता लगायत एसडीएफ पार्टी श्रमिक मोर्चाको महासचिव प्रभारी। विशेष रूपले आजको जुन प्रेस कन्फरेन्स छ यो प्रेस कन्फरेन्स न त यो कोभिड-19 को अहिलेको महामारीको यो समस्यामाथि छ न यो कुनै राजनीतिकमाथि छ। यो नितान्त यो भोलिको श्रमिक दिवस जसलाई अब कोभिड-19 यो महामारीले गर्दाखेरि हाम्रो पार्टी अथवा विश्वको कुनै पनि राजनीतिक सङ्गठन अथवा गैर राजनीतिक सङ्गठनले भोलिको श्रमिक दिवस यो विश्वको एउटा ठुलो चाडलाई सही ढङ्गले मनाउन नपाउने भएकोले गर्दाखेरि अब अघिल्लो दिन नै यो म यो भिडियो कन्फरेन्सिङको माध्यमबाट हाम्रा राज्यको र देशका अनि विश्वका श्रमिकहरूलाई केही कुरा राख्न चाहन्छु र यस अवसरमा एसडीएफ पार्टीका अध्यक्ष श्री पवन चामलिङ सरको पनि अब श्रमिकहरूप्रति उहाँको एउटा सन्देश छ। यो सन्देश लामो छ, उहाँले सन्देश दिनुभएको छ। विश्वका श्रमिकहरूले यो श्रमिक आन्दोलनमा जतिजना श्रमिकहरूले ज्यान गुमाउनु भएको छ उहाँले श्रद्धाञ्जली चढाउनु भएको छ र श्रमिक आन्दोलन कसरी सक्सेस भयो यो लगभग यो 135 वर्ष पुरानो यो आन्दोलन शिकागो देश मतलब शिकागो भन्ने सहरबाट सुरु भएको आन्दोलन आज विश्वभरि फैलिएर आएपछि श्रमिक दिवसलाई हामीले यसरी मान्यता पाएको हो। ठिकै छ, तर अब यो कुरालाई राखेर अब विशेष रूपले अब हाम्रो राज्यमा श्रमिकहरूको अवस्था सही ढङ्गको नभएको र श्रमिकहरू कतिवटा कुरामा पिसिएकोले गर्दाखेरि र वर्तमान राज्य सरकार श्रमिकहरूको समस्याप्रति सचेत नभएकोले गर्दाखेरि म श्रमिकहरूको पक्षमा म एसडीएफ पार्टीको श्रमिक मोर्चाको तर्फबाट म केही कुरा राख्न चाहन्छु। विशेष रूपले अहिले कोरोना भाइरसको यो अब कोरोना भाइरसले विश्वलाई जडेको छ। अब यो पछाडि आर्थिक मन्दी आउँछ। आर्थिक मन्दी आउँदाखेरि श्रमिक भनेको सबैभन्दा समाजको तल्लो तबकाको मान्छे हो, निम्न दर्जाको मान्छे हो र उहाँहरूले जिउनु पर्ने हुन्छ र सिक्किममा पनि आज सङ्गठित र असङ्गठित क्षेत्र गरेर लगभग सिक्किममा 40,000 जति श्रमिकहरू छन्, कार्यरत छन् र यो 40,000 जति श्रमिकहरूको जीवन धान्नको निम्ति अब उहाँहरूले जो रोजगार पाउँदै हुनुहुन्छ एकदम न्यूनतम ज्याला पाउँदै हुनुहुन्छ र उहाँहरूको ज्यालालाई म 3 गुणा बढाएर जो 9,000 रुपैयाँ न्यूनतम ज्याला पाउँदै मासिक तलब पाउँदै हुनुहुन्छ यसलाई 25,000 गरिदिनुपर्छ भन्ने म माग गर्दछु। र यो अब सबै डिपार्टमेन्टबाट एउटा कुरा अचम्म लाग्छ, सबै डिपार्टमेन्टबाट रिटायर भएको मान्छेको पहिला अब यो एउटा जमाना थियो, त्यति बेला यो के अरे मान्छेले पेन्सन पाउँथ्यो र अहिले त्यो पेन्सन काटेपछि सीपीएफ ईपीएफ पाउने जमाना एउटा कानुन बनिएको छ नयाँ र त्यसले गर्दाखेरि अब ठुलो नोकरी गर्ने मान्छे पनि रिटायरमेन्ट पछाडि पनि उहाँहरू सुरक्षित हुन्छ, आर्थिक रूपले उहाँहरूलाई तङ्गी हुँदैन, आर्थिक रूपले उहाँहरूलाई दुःख हुँदैन।
तर अब अहिले यो प्राइभेट कम्पनी निजी कम्पनीमा काम गर्ने श्रमिकहरू रिटायर भएका भोलिपल्ट हात सुन्न हुन्छ, केही पनि हुँदैन। र त्यसले गर्दाखेरि यो निजी कम्पनीमा उमेर पुगेर रिटायर भएको अथवा कुनै कारणवश अस्वास्थ्यको कारणले कम्पनीले उहाँहरूलाई निकाल्छ भनेदेखि त्यो कम्पनीले उहाँहरूलाई मासिक 15,000 रुपियाँ तलब दिनुपर्छ, पेन्सन दिनुपर्छ भन्ने म सरकारलाई माग गर्दछु। र दबाई कम्पनीमा काम गर्ने सिक्किममा आज मौलार र फस्टाएर गएको दबाई कम्पनी छ, लगभग 60वटाको छेउमा दबाई 50वटा भन्दा बढी 55-56वटा दबाई कम्पनी छ। र यी दबाई कम्पनीमा काम गर्ने श्रमिकहरूको मासिक स्वास्थ्य जाँच हुनुपर्छ, नियमित स्वास्थ्य जाँच हुनुपर्छ। र यसरी उहाँको स्वास्थ्यमा खराबी पाए त्यो कम्पनीले उसको उपचार गर्नुपर्छ। र सानोतिनो त इएसआईले कभर गर्छ, तर यदि त्यो बिमारी जटिल छ भने त्यो कम्पनीले पनि छोडिदिने गरेको धेरै गुनासोहरू सुन्नमा आएको छ। र कम्पनीले यदि त्यस्तो जाति नहुने बिमारी भएर उसलाई काममा राख्न सक्दैन कम्पनीले भने त्यो मान्छेलाई कम्पनीले क्षतिपूर्ति दिनुपर्छ भन्ने माग गर्छु। अनि अर्को कुरा चाहिँ त्योभन्दा जटिल कुरा, अहिलेको यो 2019को चुनावभन्दा अघि सिक्किमको राजनैतिक बजारमा बडा चर्चाको विषय र ठुलो मुद्दाको विषय थियो यो श्रमिक ठेकेदार। र आज यो श्रमिक ठेकेदार प्रथा वर्तमान सरकारले तुरुन्तैभन्दा तुरुन्त बन्द गर्नुपर्छ। यहाँ सुन्नुमा आएको छ एमएलए मन्त्री साहबका परिवार घरका सदस्य श्रीमतीहरू पनि ठुलो ठुलो श्रमिक कन्ट्र्याक्टर के अरे श्रमिक सरदार छन्, लेबर कन्ट्र्याक्टर छन् भन्ने कुरा पनि जानकारी छ। त्यसले गर्दा यो श्रमिक ठेकेदार प्रथा तुरुन्तै बन्द हुनुपर्छ। यो अब अहिले सिक्किममा एउटा कुरा के आयो भन्दाखेरि चाहिँ अब जब लकडाउन भयो, यो आपतकाल घोषित भयो, लकडाउन भयो, आपतकाल घोषित भएपछि सिक्किम सरकारबाट एउटा श्रमिक विरोधी गरिब विरोधी एसकेएम सरकारले कानुन नोटिफिकेसन निकाल्यो। त्यो नोटिफिकेसनमा चाहिँ अब यो केन्द्र सरकारले दिएको राहत सामग्री जो छ, राहत सामग्री र राहत राशि त बाँडेको छैन यिनीहरूले, राशि त यसरी थैलो कसेर राखेको छ। र राहत सामग्री जो छ यो राहत सामग्री पनि कसले नपाउने अरे भन्दाखेरि अब गाडी चलाएर जीविका गर्ने ड्राइभर दाजुभाइले पनि नपाउने, कम्पनीमा काम निजी र यो फार्मा कम्पनीमा काम गर्ने अरू अन्य निजी कम्पनीमा काम गर्नेले पनि नपाउने, एडोकले पनि नपाउने, एमआरले पनि नपाउने, पिडब्ल्युडीमा काम गर्ने खलासीले पनि नपाउने। अनि यो राहत सामग्री कसले चाहिँ पाउने? अनि त्यहाँदेखि किसान यो अर्को छ यहाँ हाम्रो खेत मजदुरहरू छन्, अनि किसानहरू छन्, यो सब्जी ओसार पसार गर्ने सब्जीको सानोतिनो बिजनेस गाउँमा सानो सब्जीको दोकान चलाउने भाइ बहिनीहरू छन्, ग्वाला दुध बोक्ने ग्वालाहरू छन्, एफसीआईको जसले चामल अनलोड गरेर त्यसले पनि चामल चाहिँ खान नपाउने अरे, राहत सामग्री खान नपाउने, दोकानमा काम गर्ने मनिपहरू छन्, यो यो ग्यास सिलिन्डर ओसार पसार गर्ने छ। अनि सबै कम्पनीमा काम गर्ने सफाई कर्मचारी छन् नि, सफाई कर्मचारी भनेको जोसुकै त त्यो सफाई कर्मचारी कामै गर्नु मान्दैन, तर निम्न दर्जाको मान्छे र गरिब र कमजोर तबकाको मान्छेले त्यो काम गर्छ, त्यसले पनि त्यो राहत सामग्री चाहिँ नपाउने भने राहत सामग्री चाहिँ कसले पाउने? अस्ति हाम्रो प्रमुख स्पोक्स पर्सन श्री एमके सुब्बा सरले भन्दै हुनुहुन्थ्यो यो राहत सामग्री लिनु चाहिँ भालु आएछ माथि सिक्किम गान्तोक बजारमा, त्यसैले लैजाओस् भन्दै हुनुहुन्थ्यो। र यसरी यो जनविरोधी जुन म कम्प्लिट गरिहालौँ, यो जनविरोधी नोटिफिकेसन छ, यो नोटिफिकेसन तुरुन्तै फिर्ता लिएर जनपक्षीय नोटिफिकेसन बनाएर र यी गरिबहरूलाई यो राहत सामग्री दिनुपर्छ भन्ने हाम्रो माग छ। यो राहत सामग्रीकै कुराकानी गर्नुपर्दा यो जब फर्स्ट चरणको लकडाउन सुरु भएको थियो, विभिन्न ठाउँका जति पनि मजदुरहरू जहाँ रोकिएका छन्, विशेष गरी तिनीहरूलाई यो राहत सामग्री वितरण गरिनुपर्ने भनेर यो नोटिफिकेसन जारी गरिएको थियो। र दोस्रो चरणको पनि लकडाउन अब कम्प्लिट हुन आँटेको छ, 3 तारिक खोलिने चर्चामा अहिले दोस्रो चल्दैछ। अब खोलिने दिशामा देशको कुन ठाउँमा लकडाउन खोलिन्छ भन्ने यो दिशामा राज्य साथै देश त्यतापट्टि गइरहेको छ। र यो जुन पाएका छैनन्, यो जतिजनाले यो राहत सामग्री पाएका छैनन् अझै पनि, र सिक्किममा अहिले आएर जुन पहिला बाँडिन सुरु गरेको थियो राहत सामग्रीको जुन चर्चा भएको थियो त्यो स्थिति अहिले हामीले पाएका छैनौँ। अहिले इभन हामी समक्ष पनि पहिला हामीले पाएनौँ, यो ठाउँबाट पाएनौँ भनेर जुन खबरहरू आउने गरेको थियो, अहिले त्यो कुराहरू उठेको छैन। यसमा के भन्न चाहनुहुन्छ? राहत सामग्रीको जुन विषय थियो, चर्चा थियो, त्यो हराएर गएको छ। राहत सामग्रीको चर्चा कहाँ रह्यो त? राहत सामग्री बाँड्नै छोड्यो,
कहाँ बाँडेको छ र चर्चा हुन्छ। त्योभन्दा राम्रो त यो अहिले एनजिओहरूले यो टिबेटन युथ क्लबले 400 जनालाई एकदम विधिवत रूपले झै झगडा झमेला केही नगरिकन सरलतापूर्वक बाँड्यो। अरू एनजिओहरूले पनि सरलतापूर्वक बाँड्दैछ भनेदेखि त राहत सामग्रीमा त अब अन्य सानो कार्यकर्ताले बाङ्गोटिङ्गो गर्यो के गर्यो त्यो त अलगै कुरा हो नि। मुख्यमन्त्रीका राजनैतिक सचिवले भने त यो हाम्रो राहत सामग्रीको लिस्ट चाहिँ हामी सङ्घर्ष गरेर सरकारमा आइपुगेको पार्टी हाम्रो पार्टीको कार्यकर्ताले बनाउँछ भनेर जनविरोधी मतलब उहाँ त राष्ट्र विरोधी कुरा गर्नुभयो भने राहत सामग्रीको कुरामा त एसकेएम पार्टी त सरकार त पूर्णै रूपले विफल एकदम यो डिएम एक्टको उल्लङ्घन गरेर उसले एकदम सम्पूर्ण रूपले राजनीतिकरण गर्यो। ओके, एसडिएफ पार्टीले सुरुदेखि नै है विशेष गरी यो कोभिड-19सँग लड्न ल्याबको एउटा सिक्किममा ल्याब इस्टाब्लिस गर्नुपर्छ भनेर सुरुदेखि नै माग गर्दै आएको छ र सरकारबाट अहिले आएर कन्स्ट्रक्सनको काम चलिरहेको छ ल्याबमा र हिजो मात्र एक प्रकारको यो किटहरू आएको उहाँहरूले जानकारी गराउनु भएको छ एचएनएममा यो टेस्टको लागि। यसमा के भनाइ छ एसडिएफ पार्टीको? होइन यो त हामीले बारम्बार माग गरेको नि। उहाँहरूले अब अस्ति भने त हामीलाई हतार छैन भनेर भने नि त कोभिड-19 आएकै छैन त्यसले कोभिड-19 सिक्किममा हामीले रोकथाम गरेको छौँ यो ल्याब बनाउनु हतार छैन भनेर सरकारी पार्टीको सरकारको त सरकारी बयान आयो। उसले भन्यो अब कोभिड-19 त हामीले आउनै दिएको छैन भने एजिप कोभिड-19ले चाहिँ रम्फूदेखि पारिपट्टि के अरे हाम्रो मुख्यमन्त्रीका राजनैतिक सचिव र मुख्यमन्त्रीलाई भेट्नको लागि चाहिँ यसरी एप्लिकेसन लेखेर बसेको अनि उहाँहरूले चाहिँ एपोइन्टमेन्ट नदिएको जस्तो कोभिड-19 लाई चाहिँ अब यो के अरे वान फ्यामिली वान जबलाई ढाँटेको कसलाई ढाँटेको जस्तो जोते त्यसरी ढाँटे। सिक्किम सरकारलाई एउटा कुरा यस्तो छ उनीहरू त्यसरी उनीहरूले चाहिँ त्यस्तो प्रकारले स्टेटमेन्ट दिएको मैले देखेँ पढेँ तर त्यसरी हुँदैन। कोभिड-19 कति बेला कहाँबाट भित्रिन्छ र कसलाई भेट्छ र कसलाई सङ्क्रमण हुन्छ त्यो कुरा केही टुङ्गो छैन। हुनसक्छ त्यो कसैलाई नआओस् न कसैलाई नलागोस्। आजसम्म सिक्किम राज्यमा कोभिड-19 को एउटा पनि सङ्क्रमणको मामला नभेट्दाखेरि हामी पनि धन्य छौँ। हामी पनि देशलाई हामीले भन्नु सकेको छौँ कि आज हाम्रो राज्य कोभिड-19 मुक्त राज्य छ भनेर भन्दा हामीलाई गर्व लागेको छ। अनि यो कुराको श्रेय उनीहरू चाहिँ राम्रो भएको चाहिँ एक्लै लिने नराम्रो भएको चाहिँ विपक्षको टाउकोमा खनाइदिने यो कहाँ भन्थ्यो। उहाँले विरोध गरेर भन्यो कि एसडिएफ पार्टीले चाहिँ कोभिड-19 यहाँ सङ्क्रमण आएको चाहँदो रहेछ आएपछि मान्छे मरेपछि गाली गरौँ भने पर्खेको रहेछ भनेर उहाँहरूको यो दरिद्र मानसिकता उहाँहरूको यो एकल काटे बुद्धि एकल काटे बेहोरा यस्तो नगर्नु। यो आज कोभिड-19सँग लड्दाखेरि एसकेएमले लडेको छैन एसडिएफले लडेको छैन कङ्ग्रेस कसैले लडेको छैन सिक्किमको नागरिक समाजले लडेको छ। अनि सिक्किमको नागरिक समाजले यो कारण लडेको छ कि सरकारले भने नि त अब लकडाउन गरौँ क्वारेन्टाइन गरौँ त्यहाँदेखि डिस्टेन्सिङ सोसियल डिस्टेन्सिङ सामाजिक दूरी त सुकै पालन गरौँ भनेर भन्यो। उहाँले एकचोटि भन्ने बित्तिकै अब एसडिएफ पार्टीको यत्रो ठुलो बलियो पार्टी जुनसुकै एसडिएफ मात्रै किन सबै राजनैतिक पार्टी र नागरिक समाजले सिक्किममा एकै छ्यापमा त्यो कुरा सुन्यो। 2-4 जना वरपर हिँड्दाखेरि अब पुलिस प्रशासनले कडाइका साथमा उनीहरूलाई पनि नियन्त्रणमा लिएको छ। राम्रो नि यो कुरा त एकदम सिक्किम राज्य देशकै निम्ति एउटा नमुनाको राज्य हो तर त्यसको श्रेय चाहिँ एक्लै सरकारले मात्रै पाउँछ सरकारले मात्रै लान्छ। ल्याबको कुरामा जुन चाहिँ एउटा बनिँदैछ इन्फ्रास्ट्रक्चर र अहिले भनाइ आउँदैछ ल्याब यति सजिलै 1-2 दिनमा बनिने कुरा होइन र हामी काम गर्दैछौँ भन्ने सरकारको भनाइ छ र कन्स्ट्रक्सनको काम चलिरहेको छ। यसमा के भन्न चाहन्छ? यस कुरामा पनि हाम्रो राजनैतिक सचिवले नै भने त भारतमा चाहिँ के अरे वुहानबाट एउटा स्टुडेन्ट चाहिँ केरला आयो 30 तारिक उसको डिटेक्ट भयो 29 तारिकदेखि नै चाहिँ हामीले चाहिँ रम्फूमा गएर चाहिँ एकदम हामी चाहिँ डह्रो उभिएर कोभिड-19 लाई भित्रै छिरुन नदिएको त्यो के अरे त्यो रेस्लिङ खेल्ने पनि के अरे त्यो जोन सिनाहरू जस्तो बसेर हामी छेकेको जस्तो कुरा गर्यो। त 31 तारिक 29 तारिक के अरे 28 तारिक जनवरीदेखि चाहिँ के चाहिँ तयारी गरे त्यसो भने हामीलाई भन्नुहोस् न यो चाहिँ कुरा तयारी गरे भन्नुहोस् न। आखिरीमा आएर केन्द्र सरकारले दिएको यो राहत सामग्री सम्बन्धमा यिनीहरूले कुकुर र बिरालो जस्तो लडाइँ पराए मान्छेले हामीले केही भन्नु परेन अनि हामीलाई कसैले गर र भन् भनेको होइन मान्छेले 4 दाना प्याजसम्म यसरी समाते देखाइदियो अनि त्यो चाहिँ सिक्किमभित्र मात्रै हेरेन होला नि त सारा संसारले हेऱ्यो होला त। अहिले आएर दिल्लीको डिकेके भवनमा है सिक्किमको एकजना महिलालाई कोभिड पोजिटिभ भएको खबर आएको छ है र 3 मईमा जब लकडाउन खोलिन्छ र बाहिरबाट स्टुडेन्ट साथै बिमारीहरू भित्र ल्याउने प्रक्रिया पनि चलिरहेको छ सरकारले त्यसको तयारी गरिरहेको छ। कस्तो स्थिति देख्नुहुन्छ तपाईँहरू यो लकडाउन खोलेर जब बाहिरका हाम्रा सिक्किमका विद्यार्थी साथै नागरिकहरू आउने क्रम हुन्छ सिक्किम कस्तो स्थितिमा हुन्छ भन्ने पार्टी ठहर गर्दछ? होइन सिक्किमको त यस्तो बिमारी भनेको त अब मतलब आफ्नो हुँदैन बिरानो हुँदैन होइन। अब एउटा कुरा यस्तो नि त बाबुलाई बिमारी लाग्यो भने छोराले स्याहार्दैन त स्याहार्नु पनि नपाउँदो रहेछ फेरि
त्यसलाई पनि अलग राख्दो, बिमारी पनि अलग राख्दो रहेछ होइन। हामी चाहन्छौँ अब सिक्किम सरकारले तय गर्यो, सिक्किम सरकारले हिम्मत गर्यो। सिक्किम सरकारकोमा सबैभन्दा बढी कुरा भनेको आज सरकार भनेको अभिभावक हो। मेरो पनि बाउ उही हो, मुख्यमन्त्री, र उसले चाहिँ जनतालाई अब राहत सामग्री दिनु पर्ने, राहत सामग्री पाउने भनेको त तल निम्न वर्गको अलिकति मान्छे छ, त उसले हामीलाई दिनुपर्ने भनेको चाहिँ आत्मविश्वास र कन्फिडेन्स हो। हामी छौँ, सरकार छौँ भनेर उसले कन्फिडेन्स दिनु पर्यो। अनि कन्फिडेन्स दिएर चाहिँ त्यसै अब त्यो फुक्को सुक्का जोतेर मात्रै भएन, तर त्यसको कार्यरूप पनि हुनु पर्यो। अनि त्यो कुरा पारदर्शी पनि हुनु पर्यो। पारदर्शीसँग उसले भन्नु न, हामी यो कुरामा हामी यसरी ल्याउँदैछौँ, सरकारलाई मद्दत गर्नु। हाम्रो एसडिएफ पार्टी त उहाँले सही काम गरेकोमा त 24 घन्टा तयार छौँ, उहाँहरूले सहयोग गर्नु, मद्दत गर्नु तयार छौँ। उहाँहरूले सैद्धान्तिक रूपले जनताको पक्षमा लिएको फैसलालाई हामी स्वीकार्छौँ र त्यसरी हजुर तपाईहरुको पार्टीको भनाइअनुसार तयार छैन सरकार? अब होइन, तयार छैन होइन। अब जस्तो तयार कसरी छ, म अघि भन्दैछु त, जनवरी 29 तारिक तल रम्फूको चेकपोस्टमा गएर उभिएर सारा हिन्दुस्तानमा हामी पहिला तयारी गऱ्यौँ भन्ने मान्छेले अहिले 51वटा टेस्टिङ ल्याब थियो, अहिले कतिवटा पुग्यो, लगभग 350वटा टेस्टिङ ल्याब बन्यो। अनि यो दिनमा मेरो ख्यालमा 8वटादेखि 9वटा टेस्टिङ ल्याब बन्यो सारा हिन्दुस्तानको सबै राज्यमा। अनि के अरे जनवरी 1 तारिकको दिन एक्लै कुद्नु निक्लेको मान्छेले आजसम्म एउटा टेस्टिङ ल्याबको इस्ट्याब्लिस गर्नु सकेको छैन भनेदेखि त म त भन्दैछु टेस्टिङ ल्याबबारे आइसिएमआरसँग र भारत सरकारसँग के पत्रचार गर्यो, यो कुरा सार्वजनिक गरून् न। उनले श्वेत पत्र जारी गरून्। उनीहरू त श्वेत पत्रको खेती गर्ने मान्छे हो त। अनि के अरे विधानसभामा पनि हामी त जम्मै कुराको श्वेत पत्र निकाल्छौँ, जम्मै कुरा पारदर्शी गर्छौँ भनेको थियो भनेदेखि यत्रो टेस्टिङ ल्याब र आज यो विश्वलाई विनाशकारी यो महामारीमा काम जनताको पक्षमा गर्दै गरेको काम कुराको श्वेत पत्र जारी गरून्। अनि अर्को कुरा चाहिँ म अघि श्रमिकहरूको बारेमै भन्दै थिएँ। श्रमिकहरूको बारेमा आज ड्राइभरहरूले भातको चामल छैन, कुनै के छैन भने तपाईँहरूको च्यानलमै कतिजनाले म इन्टरभ्यू दिँदै गरेको देखेँ, मङ्गनमा दिएको देखेँ, यी गान्तोकमा दिएको देखेँ। जति भनेदेखि ती भाइ बहिनीको घर जीविका कसरी चल्दैछ? आज 35 दिन भयो लकडाउन भएको भनेदेखि 35 दिनसम्म रोजीरोटी ज्यालाधारी साथीभाइहरूको कसरी घर जीविका चल्दैछ त्यो कुरा जान्नुको निम्ति सरकारले एउटा कमिटी बनाउँछ। 3जना 4जना 5जनाको कमिटी बनाएर लु उहाँहरूको अवस्था के छ त्यो कुरा बुझेर ल्याएर सरकारलाई रिपोर्ट दियोस् र सरकारकोमा साँच्चै नै गरिब जनताप्रति, श्रमिकप्रति केही गर्ने उहाँहरूकोमा स्वच्छ मन र स्वच्छ इच्छा छ भनेदेखि र इच्छा शक्ति छ भनेदेखि त्यो रिपोर्ट मगाएर लगाएर हामीले दिएको रिपोर्ट गलत, उहाँहरूलाई पत्याउँदैन। हामीले दिएको रिपोर्ट विपक्षले भनेको त गर्दै गर्दैन, उहाँहरूले हामीले साँचो कुरा भनौँ गलत कुरा भनौँ गर्दै गर्दैन। उनीहरूले विरोधको लागि विरोध। एसकेएम पार्टी आज पनि मानसिक रूपले सत्तामा गएर सत्ताको दायित्व लिने पक्षको देखेकै छैन। आज पनि उहाँहरूको मानसिकता विरोधी मानसिकता छ भनेदेखि विरोधी मानसिकता विरोधै गरेर चाहिँ उनीहरूको जीविका चलेको छ, सरकार चलेको छ, राजनैतिक रोटी सेकाउँदैछ, राजनीतिक दोकान चलाउँदैछ उहाँहरूले भनेदेखि त त्यो श्रमिकहरूको के अवस्था छ त्यो अवस्था बुझ्नुको लागि एउटा रिटायर सेक्रेटरीको अध्यक्षतामा, रिटायर सेक्रेटरीको नेतृत्वमा एउटा कमिटी बनाएर रिपोर्ट दियोस् कि होइन। अब ड्राइभरले पनि खसीको टाउको सुप खाँदैछ, बियरले मुक्कुला गर्दैछ भन्छ भने त्यो भन्नुहोस् उहाँहरूले होइन। अब त्यो कम्पनीमा काम गर्नेहरूलाई पनि एकदम मजा छ, राम राज्य छ, स्वर्गै स्वर्ग छ भनेर भन्नुहुन्छ, डिक्लेयर गर्नुहुन्छ, डिक्लेयर गर्दा भयो। तर अब आज धेरै मान्छेले, धेरै श्रमिकहरूले दुःख पाएको, धेरै गाउँलेले दुःख पाएको गुनासोहरू हाम्रोमा आइरहेको छ। कलकत्ताको एक ग्रुप भाइ बहिनी, यहाँ पाक्योङको 2-3जना बहिनी छ, जोरताङ 1जना भाइहरू छ, उहाँहरू एकदमै धेरै दुःख पाएर उहाँहरूले हामीलाई घरिघरि मतलब उहाँहरूले SMS गरिरहेछ, फोन गरिरहेछ, एकदम उहाँहरूले हामीलाई यहाँबाट निकाल, यहाँबाट बचाऊ भनेर भन्दैछ। त्यही त 3 मईमा अब जब लकडाउन खोलिन्छ सरकारले ल्याउने उहाँहरूको डिसिजन छ। उहाँहरूले त्यो अनुसार क्वारेन्टाइन सेन्टरहरू पनि ठाउँ ठाउँमा बनाइएको जानकारी गराइरहनु भएको छ। यसमा पार्टीले कसरी हेरिरहेको छ, यो कार्य कतिको सफल हुन्छ र विभिन्न ठाउँबाट कोभिड पोजिटिभ भएको ठाउँबाट ती नानीहरू आउनुहुँदैछ र उनीहरू आएको खण्डमा ती नानीहरू या नागरिकहरू कतिको सुरक्षित हुन्छन् र सिक्किम कतिको सुरक्षित बस्छ जस्तो लाग्छ एसडिएफ पार्टी? हेर्नुहोस्, पार्टीलाई होइन, यो त नागरिक समाजलाई लाग्नुपर्ने कुरा हो। हेर्नुहोस्, अब यो पार्टीको अडान भनेको यस्तो, सिक्किम सुरक्षित हुनुपर्छ, सिक्किम सुरक्षित हुनुपर्छ। अनि त्यहाँदेखि त्यो के अरे स्टुडेन्ट भाइ बहिनी मात्रै किन, आज आइआरबीको बारेमा सिक्किम सरकारले आइआरबीको बारेमा एक शब्द पनि मुख खोलेको छैन। चुई मुख चुप त्यसलाई चेपेर बसेको छ। आइआरबीको 300-400 जना जवानहरू हाम्रो दिल्लीमा छ, उहाँहरू त्यस्तो हट स्पटमा आज उहाँ ड्युटी गर्दैछ, फेरि जोगिएर बस्नु पनि पाएको छैन, उहाँहरू त फौजी हो। अनि अस्ति मैले सुने अब साधारण जनताको लागि त नियम कानुन छ, तर अब आइआरबीको लागि अर्कै कानुन हुन्छ भने अर्को कानुनमा कुन चाहिँ सेक्सन हो भन्नुहोस् न,
मुख्यमन्त्रीका राजनीतिक सचिवज्यू सरकारले के गर्नुपर्ने किनभने तपाईँले यहाँ होइन मैले भने सरकारकोमा त सरकारले त भरोसा दिनु पर्यो भरोसा सँगसँगै सरकारकोमा पुख्ता कार्यक्रम हुनु पर्यो पुख्ता अहिलेसम्म जे कार्यक्रम सरकारले देखाइरहेको छ गरिरहेको छ त्यो पुख्ता छैन जनताको निम्ति एउटा कुरा यस्तो मैले भनिहालेँ कोभिड-19 अब सिक्किमभित्र नभित्रिनु भन्नु कुरा भने कुरा तपाईँले सोधिहाल्नुभयो म एउटा पोल खोलिदिनु पर्यो है अब एउटा कुरा भन्छ हामी यो जोग्राफिकल फिचर नि होइन यो भौगोलिक स्थितिले हामी जहाँ छौँ एउटा के अरे लकडाउन अथवा लकल्यान्डमा छौँ हामी होइन ल्यान्डलक एरियामा छौँ हामी होइन न हाम्रोमा एयर कनेक्टिभिटी छ न रेल कनेक्टिभिटी छ न बस 300-400वटा बस डेली आउने र डेली जाने जग्गा पनि होइन होइन त हाम्रो भनेको 150-200वटा गाडी 100वटा गाडी सिलगढी जान्थ्यो सिलगढीबाट आउँथ्यो सिलगढीभन्दा लामो हाम्रो त ट्रान्जेक्सन त्यस्तो केही थिएन अब जस्तो बाहिर जाने मान्छेहरू पनि छ तर उहाँहरूको ट्राभल हिस्ट्री गरेर आजसम्म दुईवटा कुरा हो एउटा त हामीलाई प्रकृतिले सपोर्ट गर्यो अनि अब सपोज नि अब यस्तो न लकडाउन एउटा कुरा अचम्मको कुरा चाहिँ अब हाम्रो राजनीतिक सचिव ज्याकबज्यूले भन्नुहुन्छ हामीले पस्नै दिएको छैन त उहाँलाई त यहाँ किन राख्नु दिल्ली लानु पर्थ्यो नि त होइन त दिल्लीमा लगेको भए उहाँले दिल्ली इन्डिया भारतमै पस्नु दिने थिएन त अन्त होइन चाइनापट्टि थर्काउँथ्यो उता नेपालपट्टि थर्काउँथ्यो पाकिस्तान थर्काउँथ्यो होला त भने यस्तो मनगणन्ते कुरा जोतेर भएन कुरा अस्ति भने उनीहरू त अब आज राजनीति गर्नु छैन तर पनि उहाँहरूको राजनीतिक कुरा भएपछि राजनीतिक जवाब दिनु कर लाग्यो उहाँहरूको पुख्ता कार्यक्रम हुनु पर्यो त्यो कार्यक्रममाथि जनतालाई भरोसा आउनु पर्यो ठिक छ नि त मेरो पनि छिमेकी बाहिर छ मेरो पनि आफन्त बाहिर छ मेरो छोरीहरू तल के अरे कर्नाटकमा छ उनीहरू पनि थुना परिरहेछ रातो दिन भनिरहेछ काका हामीलाई लिएर बोकेर निकाल भनेर भनिरहेछ त उनीहरूले त हाम्रो पनि परिवारको मान्छे बाहिर छ नि दिल्लीमा छ भतिजो केटा दिल्लीमा छ आइआरबी छ पुलिस छ ऊ रात दिन भनिरहेको छु उसले हामी त्यो के अरे पुलिसलाई भने हामी त निकालिदियो काका भनेर मैले निकालेर हुने कुरा हो सरकारको निर्णयमा चाहिँ दम हुनु पर्यो सरकारको निर्णयमा विश्वास हुनु पर्यो सरकारको निर्णयमा सही कार्यक्रम हुनु पर्यो अनि एउटा कुरा यस्तो आज यो कोभिड-19 भन्ने यो महामारी अब यो रम्फूदेखि रम्फूवारी पसेको छैन भागेको कुरा हो रम्फू पारिपट्टि एउटा समुद्रको रूपमा छ होइन अब यो 11वटा हटस्पटमा 7वटा त पश्चिम बङ्गालमा पर्दैछ दार्जिलिङ डिस्ट्रिक्ट हटस्पट कालिम्पोङ डिस्ट्रिक्ट हटस्पट जलपाइगुडी डिस्ट्रिक्ट हटस्पटमा परेको छ यहाँ बिमारीको बडा ठुलो महामारी छ प्रकोप छ तर केही गरी हामीले एउटा गेट खोल्दाखेरि हाम्रो भाइ बहिनी मात्रैको लागि गेट खोल्दाखेरि भनेको र हामीले सानो एउटा गेट खोल्दाखेरि यदि त्यो कोभिड-19 को समुद्र चाहिँ भोलि सिक्किमभरि नै पस्यो भने यो रोकथाम गर्ने अब यो डढेलो लाग्दाखेरि सानो आगो छ त्यो आगोलाई छेकबार गर्दा हुन्छ नि तर त्यो आगो चाहिँ भित्तामा यदि पस्यो र यो के अरे सालिमो घारीमा पस्यो भनेदेखि चाहिँ कसैले पनि रोकथाम गर्नु सक्दैन त्यति बेला त्यो आगोले चाहिँ सखाप बनाउँछ भनेदेखि त्यो सखाप हुँदाखेरि न विपक्षी पार्टी मात्रै सकिन्छ न सरकारी पार्टी मात्रै सकिन्छ त्यो अर्को कुरा चाहिँ सिक्किममा अहिलेसम्म यो कोभिड-19 भन्ने कुरा होइन यो विश्व महामारी विनाशकारी महामारी सिक्किममा पसेको छैन अहिले पनि तर अभाग्यवश दुर्भाग्यवश तपाईँ हाम्रो दुर्भाग्य हो हामी दुखी छौँ एकदम शिथिल छौँ हामी होइन अब यो कुरामा कि पश्चिम सिक्किमको हाम्रो एकजना बहिनीलाई यो सङ्क्रमण भयो है उहाँ दिल्लीमै बस्दै गएर अर्को बिमारीको उपचार गराउँदै उहाँलाई यो कोभिड-19 सङ्क्रमण भयो तर यो कोभिड-19 सङ्क्रमण भएपछि अनि यो कुरा सार्वजनिक भयो सरकारको तर्फबाट आधिकारिक बयान आयो मुख्यमन्त्रीको आधिकारिक बयान आयो तर मुख्यमन्त्रीको आधिकारिक बयान सँगसँगै अब यो के अरे सोसल मिडियामा पनि यसरी यो के अरे सार्वजनिक गरियो जुन कुरालाई गोप्य राख्नुपर्ने थियो त भनेदेखि यदि यो सोसल मिडियामा यसरी सार्वजनिक गर्नु हुँदैन भन्ने कानुन छ भनेदेखि यो मान्छेलाई त्यो कानुनले सोसल मिडियामा यसरी सार्वजनिक गर्ने मान्छेमाथि कडाइसम्म कडाइ कानुनले कारबाही गर्नुपर्छ यो पश्चिम सिक्किमको अब प्रवेश लिम्बू भन्ने एकजना मान्छे एसकेएमको ठुलो यो के अरे मिडियाकर्मी हुन् सोसल मिडिया चलाउने मान्छेले यो सार्वजनिक गरेकोले गर्दाखेरि उहाँमाथि सरकारले सोधपुछ गरोस् कि होइन कानुन छैन यसो केही गर्नु पाउँदैन भने मुख्यमन्त्रीकै कार्यालयबाट यसको आधिकारिक बयान आओस् भन्ने म माग गर्छु अहिले तपाईँले सुन्नुभयो एसडिएफ पार्टीका प्रवक्ता जेबी दर्नालको भनाइ र यस्तो प्रकारको थप अपडेट्स अनि इन्फर्मेसनहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।